नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। र साथीहरू, तपाईँले आफ्नो मोबाइलमा फेसबुक धेरै चलाउनुहुन्छ या थोरै? यदि तपाईँले आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने तपाईँले फेसबुकमा केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ। हुन त फेसबुकमा धेरै सेटिङहरू, धेरै फिचरहरू रहेको छन् र तीमध्ये म तपाईँलाई आजको यस भिडियो मार्फत 5 इम्पोर्टेन्ट फिचरहरूको बारेमा, सेटिङहरूको बारेमा भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अल्मा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईँले आफ्नो मोबाइलमा फेसबुक चलाइरहनुहुन्छ भने तपाईँले फेसबुकमा केही महत्त्वपूर्ण सेटिङहरू, फिचरहरू तपाईँले इनेबल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँ आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईँले फेसबुकलाई ओपन गरिसकेपछि म तपाईँलाई यहाँबाट 5 सेटिङको बारेमा भन्नेछु र तपाईँले इनेबल पनि गर्नुपर्ने हुन्छ। जस्तै पहिलो सेटिङको लागि तपाईँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला, तपाईँ आफ्नो प्रोफाइललाई अन गर्नुहोला साथीहरू। र तपाईँले आफ्नो प्रोफाइललाई अन गरिसकेपछि तपाईँ तल साइडमा देख्न सक्नुहुन्छ सी डिटेल्स लेखेको छ र तपाईँ यसमा क्लिक गर्नुहोला। सी युआर अबाउट इन्फो लेखेको छ है, तपाईँकोमा डिटेल्स पनि लेखेको हुनसक्छ, तपाईँ यो सी युआर अबाउट इन्फोमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँको यहाँबाट कन्ट्याक्ट इन्फो लेखेको छ र तपाईँको यहाँबाट मोबाइल नम्बर पनि देखाएको हुन्छ, तपाईँको यहाँबाट इमेल आइडी पनि देखाएको हुन्छ। र यदि तपाईँको यहाँबाट ओन्ली मीमा छैन, तपाईँको यहाँबाट पब्लिस भएको छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइल नम्बर, तपाईँको इमेल आइडी सबै मानिसहरूले थाहा पाउन सक्छन्। त्यही भएर तपाईँ यहाँबाट आफ्नो मोबाइल नम्बर र तपाईँ यहाँबाट आफ्नो इमेल आइडीलाई तपाईँ यहाँबाट हाइड गर्नुहोला यदि हाइड छैन भने, र त्यसलाई हाइड गर्नको लागि तपाईँ यो इडिटमा क्लिक गर्नुहोला। यदि साथीहरू तपाईँको फेसबुकमा मोबाइल नम्बर, इमेल हाइड भएको छैन भने त्यस्तो अवस्थामा तपाईँको फेसबुक एकाउन्ट ह्याक पनि हुनसक्छ। त्यही भएर तपाईँ यहाँबाट आफ्नो मोबाइल नम्बर र इमेल आइडीलाई तपाईँ यहाँबाट हाइड गर्नुहोला र त्यसको लागि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ साथीहरू, मेरो मोबाइल नम्बर रहेको छ र तपाईँ यो साइडमा क्लिक गर्नुहोला तपाईँ। र तपाईँले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँको यहाँबाट यो पब्लिसमा पनि भएको हुनसक्छ, फेरेन्डमा पनि भएको हुनसक्छ र तपाईँ यो ओन्ली मीमा सिलेक्ट गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट तल साइडमा देख्न सक्नुहुन्छ सेभमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, तपाईँको फेसबुक प्रोफाइलमा देखिने मोबाइल नम्बर यहाँबाट हाइड हुनेछ। यदि तपाईँ यहाँबाट चेक गर्नुहोला, यदि ओन्ली मीमा छ भने तपाईँ यहाँबाट केही नगर्नुहोला, यदि हाइड भएको छ, सो भएको छ भने तपाईँ यहाँबाट हाइड गर्नुहोला आफ्नो मोबाइल नम्बर र इमेल आइडीलाई। र साथीहरू, यति गरिसकेपछि फेरि म तपाईँलाई अर्को सेटिङको बारेमा भन्नेछु र त्यसको लागि तपाईँ आफ्नो सेटिङमा क्लिक गर्नुहोला। र तपाईँले यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँ यसरी माथि माथि स्क्रोल गर्दै जानुहोला। र साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ पोस्ट लेखेको छ र तपाईँ यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ हु क्यान सी युआर ट्विटर पोस्ट लेखेको छ र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ, तपाईँको यहाँबाट फेरेन्डमा पनि भएको हुनसक्छ र तपाईँ यो पब्लिसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट लगभग 5-6 अप्सन पाउन सक्नुहुन्छ र तपाईँको यहाँबाट फेरेन्डमा रहेको छ भने तपाईँ यसलाई यहाँबाट फेरेन्डमा नराख्नुहोला, तपाईँ यहाँबाट यसलाई यहाँबाट पब्लिसमा सिलेक्ट गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले फेसबुकमा फोटोहरू पोस्ट गर्नुहुन्छ, भिडियोहरू पोस्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको फोटोहरूलाई, भिडियोहरूलाई धेरै मानिसहरूले हेर्न सक्नेछन्। यदि तपाईँको फेसबुकमा फेरेन्ड कम छन् भने पनि तपाईँको फेसबुकमा फेरेन्ड नभएका मानिसहरूले पनि तपाईँको फोटोहरू, भिडियोहरू देख्नेछन् र त्यसैले तपाईँको फोटोहरूमा, भिडियोहरूमा लाइक भ्युज पनि बढ्नेछ। र दोस्रो देख्न सक्नुहुन्छ साथीहरू, तपाईँ स्टोरेजमा क्लिक गर्नुहोला र तपाईँले यो स्टोरेजमा क्लिक गरिसकेपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ स्टोरी प्राइभेसी, यसमा क्लिक गर्नुहोला तपाईँ। र यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँबाट पनि तपाईँको यहाँबाट कस्टममा भएको हुनसक्छ या तपाईँको यहाँबाट फेरेन्डमा भएको हुनसक्छ र तपाईँ यसलाई यहाँबाट फेरेन्डमा नगर्नुहोला, तपाईँ फेरेन्डमा छ भने यसलाई पब्लिस गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू, तपाईँले फेसबुकमा स्टोरी भिडियो पोस्ट गर्नुहुन्छ, फेसबुकमा स्टोरी भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको स्टोरी भिडियोहरूमा धेरै भ्युअर आउनेछन्। त्यसैले तपाईँ यहाँबाट यो अप्सनलाई पनि यहाँबाट पब्लिसमा क्लिक
गर्नुहोला र यति गरिसकेपछि साथीहरू तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ फेरि स्टोरी अर्चिभ यसमा क्लिक गर्नुहोला तपाईँ र यसमा क्लिक गरिसकेपछि तपाईँको यो अप्सन यहाँबाट अप पनि भएको हुनसक्छ र तपाईँ यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। यसले गर्दा के हुन्छ भने साथीहरू जस्तै तपाईँले फेसबुकमा स्टोरी बनाउनुहुन्छ भने तपाईँले बनाएको स्टोरी 24 घन्टापछि या भए त्यहाँबाट हराउँछ डिलिट हुन्छ बन्द हुन्छ र 24 घन्टापछि तपाईँले आफ्नो स्टोरीलाई हेर्न सक्नुहुन्न। त्यही भएर तपाईँ यहाँबाट सेभ टु अर्चिभलाई यहाँबाट यो अप्सन इनेबल गर्नुहुन्छ भने साथीहरू तपाईँले फेसबुकमा बनाएको स्टोरी भिडियो 24 घन्टापछि पनि तपाईँको अर्चिभ भन्ने फाइलमा गएर सेभ भएको हुन्छ र तपाईँले 24 घन्टापछि पनि आफ्नो स्टोरी भिडियोलाई सजिलोसँगले हेर्न सक्नुहुन्छ। त्यो कसरी हेर्न सक्नुहुन्छ त्यो पनि भन्नेछौँ र यति गरिसकेपछि तपाईँ यहाँबाट ब्याग जानुहोला र यति गरिसकेपछि साथीहरू फेरि तपाईँ तल साइडमा देख्न सक्नुहुन्छ रिलसम्म क्लिक गर्नुहोला र तपाईँले यो रिलसम्म क्लिक गरिसकेपछि साथीहरू तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ हो क्यान सी युआर रिल्स लेखेको छ र तपाईँ यसलाई पनि यहाँबाट फ्रेन्डमा रहेको छ भने पब्लिसमा क्लिक गर्नुहोला र यति गरिसकेपछि साथीहरू फेरि तपाईँ यहाँबाट ब्याग जानुहोला र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ साथीहरू 5 नम्बरमा रहेको छ यो प्रोफाइल एन्ड ट्यागिङ रहेको छ र तपाईँ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्यागिङ लेखेको छ र तपाईँ यो फ्रेन्डमा मात्र राखेको छु मैले अहिले र तपाईँ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू जस्तै तपाईँलाई फेसबुकमा कुनै नराम्रा मानिसहरूले नराम्रो फोटोहरू पोस्ट गरेर तपाईँलाई ट्याग गरेर तपाईँलाई गाली गरेर ट्याग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ यहाँबाट यो सिअलमा क्लिक गरेर तपाईँ ओन्ली मीमा पनि क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई फेसबुकमा कुनै पनि मानिसहरूले तपाईँलाई ट्याग गर्न सक्दैन। यदि तपाईँ आफ्नो फेसबुकमा फ्रेन्ड भएको अन्य मानिसहरूलाई पनि ट्याग गर्न सक्ने बनाउन चाहनुहुन्छ भने तपाईँ यो इभ्री वानमा पनि क्लिक गर्न सक्नुहुन्छ र अहिले मैले यहाँबाट फ्रेन्डमा मात्र राखेको छु र तपाईँ यो ओन्ली मीमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई फेसबुकमा कुनै पनि मानिसहरूले तपाईँलाई ट्याग गर्न सक्दैन र यति गरिसकेपछि ब्याग जानुहोला। र साथीहरू हुन त फेसबुकमा धेरै सेटिङहरू रहेको छन् र तपाईँ देख्न सक्नुहुन्छ र यो सबै सेटिङहरूको बारेमा भन्नलाई भिडियो पनि लामो हुने भएको कारणले मैले यो भिडियोमा फेसबुकको सम्पूर्ण सेटिङहरूको बारेमा बताएको छैन र मैले तपाईँलाई चाहिने तपाईँलाई महत्त्वपूर्ण काम लाग्ने सेटिङहरूको बारेमा भनेको छु र तपाईँ मैले भनेको जस्तै तपाईँ आफ्नो फेसबुकमा सेटिङहरू गर्नुहुन्छ भने तपाईँ आफ्नो फेसबुकलाई सजिलैसँगले चलाउन सक्नुहुन्छ र तपाईँको फेसबुकमा जस्तै तपाईँ देख्न सक्नुहुन्छ साथीहरू मैले अगाडि भनेको थिएँ तपाईँलाई सेभ टु अर्चिभमा क्लिक गर्नुहोला भनेर त्यो अप्सनलाई इनेबल गर्नुहोला भनेको थिएँ भने जस्तै तपाईँ यो 3 डटमा क्लिक गर्नुहोला र तपाईँले यो 3 डटमा क्लिक गरिसकेपछि तपाईँ यो अर्चिभमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ स्टोरी अर्चिभमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यो साइडमा देख्न सक्नुहुन्छ साथीहरू मैले 24 घन्टाभन्दा अगाडि पोस्ट गरेको र त्योभन्दा अगाडि मैले यो 2-3 महिना अगाडि पोस्ट गरेको मैले स्टोरी भिडियो पनि यहाँबाट आएर सेभ भएको छ र तपाईँले सेभ टु अर्चिभ अप्सनलाई इनेबल गर्नुहुन्छ भने तपाईँले जति पनि स्टोरी भिडियो बनाउनुहुन्छ तपाईँको यहाँबाट आएर सम्पूर्ण स्टोरी भिडियोहरू यहाँबाट सेभ भएको हुन्छ। र साथीहरू आजको भिडियोमा मैले भनेको फेसबुकको 5 सेटिङहरू फिचरहरू कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोमा केही नबुझेका कुरा छन् के सुन्न मन लागेका कुरा छन् भने कृपया तपाईँ यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।